टेलिभिजन नेपाल प्रहरी भित्रको आन्तरिक राजनीतिले संगठनलाई थिलो थिलो बनाउन थालेको छ। एक वर्षको अवधिमा प्रहरी संगठन भित्र आन्तरिक राजनीति बढ्दै जाँदा केही अधिकृतहरू राजीनामा दिएर संगठनबाट बिदा भएका छन् भने केही अदालतमा मुद्दाको सामना गरिरहेका छन्। त्यसै गरी केही अधिकृतहरू असम्बन्धित स्थानमा सरुवा भएका छन्। कोभर्ट अपरेसन गोप्य अनुसन्धानका क्रममा कार्यक्षेत्र मिचेको भन्दै गत वर्ष 33 किलो सुन काण्डमा अपराध अनुसन्धान महाशाखा प्रमुख एसएसपी दिवेश लोहनी, डिएसपी परजित केसी र सही बालकृष्ण सञ्जेललाई मुद्दा लगाएर 3 महिनासम्म थुनामा राखिएको थियो। प्रहरीमा कोभर्ट अपरेसन गर्दा अपनाइने विधि गत वर्ष भत्काउँदै महाशाखा प्रमुख सहितको टिमलाई हिरासतमा पुर्याइयो। त्यसपछि कोभर्ट अनुसन्धानमा संलग्न हुने प्रहरी झस्किएका मात्र छैनन्, कामको जिम्मेवारी लिन समेत छाडेका छन्। प्रहरीभित्र कोभर्ट अपरेसन आफैमा जोखिमपूर्ण हुनाले कमै अधिकृत मात्र यस्तो जोखिम लिन तयार हुने गरेका छन्, जसका कारण ठुला मुद्दामा प्रहरीको असफलता कायमै रहने र फरार प्रतिवादी मात्रै पक्राउ पर्ने गरेका छन्। 33 किलो सुन तस्करी प्रकरणलाई स्थापित गर्ने प्रहरी अधिकारीलाई नै मुद्दा लगाइएपछि केन्द्रीय अनुसन्धान ब्युरोमा कार्यरत प्रहरीहरूले चुनौतीको सामना गर्न छाडेका थिए। एसएसपी लोनी उनका ब्याचमा कोभर्ट अपरेसनमा निकै जोखिम उठाउन सक्ने प्रहरी अधिकृत मध्ये एक हुन्। त्यसै गरी सुनको अनुसन्धान चलिरहेका बेला कञ्चनपुरको भीमदत्त नगरपालिका उल्टा खाममा निर्मला पन्तको हत्या अनुसन्धानका लागि खटिएका प्रहरी अधिकृतहरूलाई दोषी देखाई केहीलाई निलम्बन मात्र गरिएन, उनीहरूलाई अदालतमा मुद्दा दायर समेत गराइयो। फिल्डमा खटिएकी प्रहरी जवान चाँदनी साउद र सिआइबीबाट खटिएका डिएसपी अङ्गुर जीसीलाई निलम्बन गरियो। प्रहरी जवान साउदले निर्मला पन्तको शव निस्वस्त्र अवस्थामा भेटिएकाले उनको गुप्ताङ्ग छोप्न सुरुवाल पखाल्नु बाहेक उनको कुनै दोष नदेखिए पनि उनीमाथि कारवाही गरियो। तत्कालीन प्रहरी नायब महानिरीक्षक हालका एआइजी धीरू बस्नेतको संयोजकत्वमा तयार पारेको प्रतिवेदनका आधारमा चाँदनी साउदको निलम्बन भएको देखिन्छ भने डिएसपी अङ्गुर जीसी र प्रहरी निरीक्षक एकेन्द्र खड्काको हकमा नक्कली अभियुक्त खडा गरेको भन्ने आरोप लगाइएको छ। सो प्रतिवेदनलाई आधार मानेर प्रहरी प्रधान कार्यालयले एसपी दिल्लीराज विष्ट र प्रहरी निरीक्षक जगदीश भट्टलाई बर्खास्त गरियो भने अन्यलाई निलम्बनमा राखिएको छ। त्यति बेला बस्नेतको बढुवा भएको थिएन, उनी बढुवा हुने चरणमा थिए। हाल सुरक्षा परिषदमा रहेका एआइजी बस्नेत सो प्रतिवेदनको विषयमा भने बोल्न तयार भएनन्। त्यति बेलाको परिस्थिति निकै जटिल थियो, यो बारेमा मैले बोल्न मिल्दैन, उनले भनेका छन्। कालान्तरमा प्रहरी प्रधान कार्यालयले जीसीले अनुसन्धान गरेको प्रतिवेदनलाई नै सही ठहर गरेको भए पनि अहिलेसम्म त्यसलाई बाहिर ल्याउने र दोषीमाथि कारवाही गर्ने काम भएको छैन। जिल्ला प्रहरी कार्यालयका तत्कालीन प्रमुख विष्ट र सालझण्डी प्रहरी कार्यालय प्रमुख भट्टको गल्तीमा डिएसपी जीसीलाई मुछेर निलम्बन गरियो। दिलीप सिंह विष्टलाई अभियुक्तको रूपमा प्रस्तुत गरेको भए पनि उनले डिएनए परीक्षणपछि मात्रै सार्वजनिक गर्न गरेको डिएसपी जीसीको आग्रहलाई तत्कालीन एसपी दिलराज विष्टले नमान्दा त्यसको दोष पनि जीसीमाथि थोपरिएको थियो। चितवन स्थित भरतपुर मेडिकल कलेज डाक्टर भक्तमान श्रेष्ठको अपहरणकारी भीमसेन पण्डितको समूहमध्ये केहीलाई पक्राउ गर्ने र त्यसको जोखिम लिन तयार हुने डिएसपी जीसी नेपाल प्रहरीका राम्रा मध्येका एक अधिकृत हुन्। कञ्चनपुरको भिड र उनकै हाकिमले दोषी देख्दा जीसी निलम्बनमा परेका हुन्। यी दुई प्रकरणमा अनुसन्धानमा दखल राख्ने प्रहरी प्रमुखहरू निलम्बनमा परेपछि कोभर्ट अपरेसनमा बसेर काम गर्ने प्रहरी निरीक्षक द्वय सञ्जय तिमिलसेना र दिपेन्द्र अधिकारीले राजीनामा दिए। प्रहरीभित्र हुने व्यतिथिका बारेमा आन्तरिक छानबिन नै नभई अदालतमा पठाउन थालेपछि धेरैजसो अनुसन्धान अधिकृतले अनुसन्धानको जिम्मेवारी लिन अनिच्छा देखाउने गरेका छन् भने जिम्मेवारी लिएकाहरूले पनि अनुसन्धानलाई निचोडमा पुर्याउन सकेका छैनन्। पूर्व एआइजी नवराज ढकालका अनुसार ठुल्ठुला अनुसन्धान गर्दा कोभर्ट अपरेसन बिना सम्भव हुँदैन, तर त्यसमा संलग्न हुने अधिकृतहरू सबै जोखिममा हुने गर्छन्। कमान्डरले कोभर्ट अपरेसनको जोखिम मोल्नुपर्ने उनको धारणा छ। संगठनले त्यस्तो अपरेसन गर्दा अनुभवी अधिकृतलाई खटाइने गरेको दावी गर्दै उनले भने कोभर्ट अपरेसन आफैमा जोखिमपूर्ण भएकाले त्यसको जस अब्जस दुवै त्यसमा संलग्न कमान्डरले लिनुपर्छ।
त्यस्तो बेला उनलाई अनेकन आरोप लाग्दा संगठनले प्रतिरक्षा गर्नुपर्ने हुन्छ। नेपाल प्रहरी भित्र 10 वर्ष अघिदेखि गुन्डागर्दी नियन्त्रणको जस कसले लिए भन्ने होडबाजी चलिरहेको छ। हालमा आइजिपी सर्वेन्द्र खनाल, तत्कालीन डिआइजीहरू नवराज सिलवाल र रमेश खरेल, एआइजी पुष्कर कार्की, डिआइजी केदार रिजाल बीच काठमाडौँको गुन्डागर्दी नियन्त्रणमा जस लिने होड छ। यी सबलाई पर्दा पछाडिबाट कोभर्ट अपरेसन सञ्चालन गर्ने कुमोद ढुङ्गेल निलम्बनमा छन्। उनलाई समीर मानसिंह बस्नेतसँग मिलेको आरोप लगाइएको छ। नेपाल प्रहरीका चर्चित अनुहारहरू सिलवाल, खनाल, खरेल, कार्की, रिजालको टिममा बसेर पर्दा पछाडिबाट कोभर्ट अपरेसनको नेतृत्व गर्ने डिएसपी ढुङ्गेल अहिले उनकै सहकर्मीको शिकार बने। त्यति मात्र होइन, रामेछाप जिल्ला प्रमुख हुँदा उनले सुन्तली तामाङ हत्यारा श्याम राउतलाई भारतबाटै नेपाल ल्याएका थिए भने मनोज पुन, समीर मानसिंह बस्नेत पक्राउको सूत्रधार पनि डिएसपी ढुङ्गेल नै थिए। भारतको एक सांसदको घरमा लुकेर बसेका गुन्डा नाइके रमेश बाहुनलाई पक्राउ गरेर ल्याउने पनि उनै डिएसपी ढुङ्गेल हुन्। 2074 असारमा निर्माण व्यवसाय महासङ्घका अध्यक्ष शरद गौचन हत्याका योजनाकार समीर मान सिंह र मनोज पुनको संलग्नता देखिएपछि बस्नेतलाई पक्राउ गर्न प्रहरीलाई निकै कठिन भएको थियो। त्यो उनै ढुङ्गेलबाट सम्भव भयो। तर अहिले समीर मान सिंह बस्नेतसँग ढुङ्गेलको कनेक्सन रहेको भन्दै उनलाई लागेको अभियोगबारे एक पटक पनि नसोधी निलम्बन गरिएको छ। पूर्व डिआइजी हेमन्त मल्ल ठकुरी अनुसन्धानमा पोक्त अधिकृतहरूलाई पाखा लगाएर संगठनको हित नहुने बताउँछन्। कतिपय विषय वस्तुमा कोभर्ट अपरेसन गर्दा धेरै गोप्य राख्नुपर्ने, अपराधीसँग पनि संगत बढाउनु पर्ने हुन्छ। अब त्यहाँ संलग्न अधिकृतलाई अपराधी करार गर्दी हाल्ने काम ठिक भएन। पूर्व डिआइजी ठकुरीले भने, कतिपय सन्दर्भमा लामो समय एकजना प्रहरी अधिकृत कुनै राजनीतिक पार्टीको उपल्लो तहमा पुगेर पनि प्रहरीले कोभर्ट अपरेसन सफल बनाएको छ। अपराधीसँग प्रेम गरेर पनि अपरेसन सफल बनाएको छ। अब यसलाई प्रहरी संगठनले त्यति बेला कसरी लियो, यस्ता विषयमा के भएको हो भन्ने बारे सम्बन्धित व्यक्तिलाई पनि सोध्नु पर्छ। यसभन्दा अघि पनि तत्कालीन आइजिपी उपेन्द्र कान्त अर्याल र एआइजी देवेन्द्र सुविदीको टिममा बसेर काम गर्ने प्रहरी अधिकारीहरू विरुद्ध पनि यसै गरी हिलो छ्याप्ने काम हुने गरेका थिए। तर अनुसन्धानकै क्रममा रहेको एसएमएस सार्वजनिक गर्ने र एक अर्कालाई सिध्याइदिन्छु भन्दै आरोप लगाउने काम भने हुने गरेको थिएन। हालका एसएसपी उत्तम सुवेदी, धीरज प्रताप सिंह, सन्दीप भण्डारी तथा एसएसपीहरू कृष्ण कोइराला, सोमेन्द्र सिंह राठौर, मीरा चौधरी, गंगा पन्त पनि यही चपेटामा छन्। प्रहरी भित्रको कोभर्ट अपरेसनबाट आफ्नै सहकर्मीहरू सुराखीको रूपमा प्रस्तुत हुन थालेपछि 16 खुट्टे वृत्तको प्रमुख हुने जिम्मेवारीमा रहेका गौतम केसीले खासै अपरेसन नगरी त्यहाँबाट विदा भए। फसिने वा फसाइने डरले लागू औषध कार्यालयका केही प्रहरी अधिकृतले पनि राम्रोसँग काम गरिरहेका छैनन् भने सिआइबी त पछिल्लो समय मौनै छ। अदालतको फैसलाबाट अभियुक्त प्रमाणित भएका व्यक्ति पक्राउ बाहेक सिआइबीले आफ्नो उपस्थितिलाई खासै बलियो बनाउन सकेको छैन। सीमा पार अपराधमा राम्रो दखल राख्ने रमेश बजगाईलाई ट्राफिक प्रहरी कार्यालयमा सरुवा गरियो भने अनिल ठकुरी प्रहरी निरीक्षकलाई काम दिइएको छैन। अपराध अनुसन्धानमा दखल राखेका र विभागले उत्कृष्ट अनुसन्धान अधिकृतका रूपमा पुरस्कृत गरेका प्रहरी अधिकृतहरू अहिले कामविहीन भएका छन्। डिआइजी शेरबहादुर बस्नेतलाई लामो समय राष्ट्रिय सुरक्षा परिषदमा थन्क्याएर भर्खर मात्रै त्यहाँबाट सरुवा गरियो। एसएसपी प्रकाश कार्की पनि जिम्मेवार विहीन जस्तै छन्। भर्खरै ईश्वर बाबु कार्कीले मानव बेचबिखन ब्युरोको जिम्मेवारी पाएका छन्। डिआइजी प्रद्युम्न कार्कीलाई लामो समय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा थन्क्याएर केही दिन अघि मात्र प्रदेश प्रहरी प्रमुखमा पठाइएको छ। प्रहरीको नेतृत्व तहमा देखिएको आन्तरिक राजनीतिले बिस्तारै तल्लो तहमा प्रवेश पाएको छ। प्रहरी महानिरीक्षक आइजिपीदेखि डिएसपी तहसम्मै आन्तरिक राजनीतिले प्रवेश पाएको हो। प्रहरी महानिरीक्षक बन्न राजनीतिक लबिङ गर्न दौडधुप गर्ने प्रहरी कर्मचारीको रोग तल्लो तहमा प्रवेश पाएपछि प्रहरी संगठनको आन्तरिक जीवनले गर्नुपर्ने अनुसन्धान समेत प्रभावित बन्न थालेका छन्। धेरै जसो प्रहरी अधिकृतहरू प्रहरी नायब महानिरीक्षक डिआइजीमा बढुवा भएदेखि भावी महानिरीक्षकका रूपमा आफूलाई प्रस्तुत गर्दै आन्तरिक राजनीतिमा लाग्ने गरेका थिए। अघिल्ला वर्ष पनि यो रोगबाट प्रहरी संगठन अछुतो हुन सकेन। गत वर्ष तत्कालीन डिआइजीहरू सर्वेन्द्र खनाल, रमेश खरेल र पुष्कर कार्की बीच आइजिपीका लागि प्रतिस्पर्धा भयो। त्यो प्रतिस्पर्धामा खनालले बाजी मारे भने खरेलले संगठनबाट राजीनामा दिए। आइजिपी बढुवा भएको 5 महिनापछि कार्कीले आइजिपीको फोली लगाए। त्यति बेलाकै असर अहिले प्रहरी संगठनमा देखिन थालेको छ। त्यसअघि नवराज सिलवाल, प्रकाश हरियाल, जयबहादुर चन्द्र, बम बहादुर भण्डारी बीच आइजिपीमा प्रतिस्पर्धा भएको थियो। त्यस बेला सिलवाल र चन्द मध्ये कसलाई आइजिपी बनाउने भन्ने बारेमा मुलुकका प्रमुख
पार्टी मात्र होइन सर्वोच्च अदालत समेत विवादमा तानिएको थियो। डीआईजीमा बुढुवा भएपछि आइजीपीको दावेदार हुने पुरानै परम्परा रहेको छ। अच्युत कृष्ण खरेल र ध्रुव बहादुर प्रधान पनि एसएसपी हुँदासम्म आफूलाई आइजीपीको रूपमा दावेदार देखाएनन्, तर डीआईजी भएपछि उनीहरू भावी आइजीपीका लागि प्रतिस्पर्धी बनेका थिए। सिलवाल चन्द भन्दा अगाडि उपेन्द्र कान्त अर्याल आइजिपी हुँदा राजेन्द्र सिंह भण्डारी, सुरेन्द्र बहादुर शाह, विज्ञानराज शर्माले त्यसै गरी दावी प्रस्तुत गरेका थिए। त्यसअघि कुबेर सिंह राणा, भीष्म प्रसाई र नवराज ढकाल पनि प्रतिस्पर्धी थिए, तर यो समयमा डीआईजी भन्दा तल आन्तरिक राजनीति हुने गरेको थिएन। प्रहरी भित्र सिलवाल चन्द आइजिपी प्रकरणले तल्लो तहसम्म आन्तरिक राजनीतिक ढोका खुला गर्यो, जसले गर्दा सिलवालको पक्षमा लाग्ने प्रहरी अधिकृतहरू पेलाईमा पर्न थाले। उनीहरूलाई सरुवा बडुवामा कार्य सम्पादन मूल्याङ्कन नम्बर कम दिन थालियो र पछिल्लो बडुवामा उनीहरू पछि पर्दै गए। पछिल्लो पटक गत भदौमा काँडाघारीका बालक अपहरण भएपछि तत्कालीन परिसर प्रमुख हालका डीआईजी विश्वराज पोखरेलले अपहरणकारीलाई गरेको एसएमएस सार्वजनिक गरेर उनलाई हटाउने चलखेल गरिएको थियो। त्यसपछि निरन्तर यस्ता एसएमएसहरू सार्वजनिक हुन थालेपछि प्रहरीले अनुसन्धानका लागि तयार हुने अवस्था नभएको भन्दै पन्छिने गरेका छन्, जसले गर्दा नेपाल प्रहरीभित्र अहिले आन्तरिक राजनीति खिचलो बढ्दै गएपछि अनुसन्धानमा संलग्न प्रहरी अधिकृतहरू एकपछि अर्को गर्दै निलम्बित हुन थालेका छन् भने केही जागिरबाटै पलायन भएका छन्। प्रहरी संगठनभित्र अहिले जे देखिँदैछ त्यो गलत भएको एक उच्च अधिकारीले बताए। अस्वस्थ राजनीति, उपल्लो दर्जामा पुग्ने होडबाजी, समूहगत गुटबन्दी, गुण्डागर्दी नियन्त्रणको जस लिने होडबाजी आदिले अनुसन्धान शैली र पद्धति सबै संगठनलाई रसातलमा धकेल्दैछ। ती उच्च अधिकृतले भने यसले संगठनको गरिमा र प्रतिष्ठामा आँच पुर्याउनेछ। Television.